परिवार के बवाल से अगड़ा हो किमले भने खतरा हान दिन्छ अगड़ा म यो हातैले अगड़ा हो यो चाहिँ लेफ्ट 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 बाटो त बबल आएर गराउ यहाँ त के हो
Oh, guys. Finally, I'm in Silk Road. I say, guys, yo, I'm in Silk Road. Ah, thank you. Thank you. हेलो नमस्ते सबैजनालाई जति पनि मेरो खेन्द्र वाजी लिम्बुज युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ म मोरङको पछिमा रहेको सेल्फी रोडमा आएको छु र यो सेल्फी रोडभित्र के कस्ता ठाउँहरू छ यी सम्पूर्ण दृश्यहरू देखाउने जमर्क गरिरहेको छु। आज पक्कै पनि तपाईँहरूले पनि यो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र साथै तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नभुल्नुहोला भन्न चाहन्छु। र अब भने ढिला नगरी लागौँ न है त मोरङको पछिमा रहेको सेल्फी रोडतिर। म त के आज जोडी जोडी मात्रै देखेको छु प्राय, के हो यस्तो, के हुन लाग्यो गाई जस्तै हो। हल्लो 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 बर्दरहरू के छ, फोटो सेसन हो, खोइ हाम्रो दिप्सन सर। सो यहाँ चाहिँ टिकटक रुटमा चाहिँ बबाले रमाइलो भइरहेछ है। आज हाम्रो धेरै नै यात्रा भइरहेछ झापा मोरङ हुँदै, हामीले आज लगभग दुईवटा जिल्ला घुमिसकेका छौँ झापा मोरङ। अघि हामी झापाको खै के पुलमा पो थियौँ, मावा पुल तल थियौँ है। अहिले चाहिँ हामी मोरङको विशेष गरी नाम चलेको ठाउँ सेल्फी रोडमा आइसकेका छौँ र सेल्फी रोड पछि पनि अब हामी फेरि ट्री हाउस जाने तर्खर गरिरहेका छौँ। आज हामी चारजनाको टोली छौँ, हाम्रो टोली आज बब्बाल छ। अब हाम्रो धेरै पछि यस ठाउँमा आइयो, तर खासै पहिला जस्तो घुइँचो भिड लागेको हामीले पाइएन, तर पनि आज क्रिसमसको दिन सबैजना आउनु भएको चल्दैछ। खोइ हाम्रो दिप्सन सर। सो यहाँ चाहिँ टिकटक रुटमा चाहिँ
विशेष गरी नाम चलेको ठाउँ सेल्फी रोडमा आइसकेका छौँ र सेल्फी रोडपछि पनि अब हामी फेरि ट्री हाउस जाने तर्खर गरिरहेका छौँ। आज हामी चारजनाको टोली छौँ, हाम्रो टोली आज बब्बाल छ। अब हाम्रो यस गाइज फाइनल्ली हामी ट्री हाउस आइपुगेका छौँ है। भर्खर बनाउँदैछ, बन्द रहेछ, यहाँमाथि छिर्नु नपाइने रहेछ। माइजान मिल्दैन अङ्कल, मिल्दैन मिल्दैन, फर्काउँ गाडी किन। आएको बेला चाहिँ खिचिदिई राखौँ होइन। अङ्कल माथि माथि हिँड्न मिल्छ एकचोटि, यहाँ मिल्छ हिँड्नलाई। माथि नगयो केटा, माथि नगए पनि तलबाट फोटो खिचौँ न। यो ट्री हाउस गाइस, यो चाहिँ एउटा रुख के हो, यो चिलाउनेको रुख होला सायद, चिलाउनेको रुख छ यसरी बनाएको रुख, रुखमै यो रुखमा यो घर यसरी बनाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ, अलिक परको तपाईँहरूलाई देखाउँछु फुल यसको बनावट। हेलो, के गर्नु यार, भागी मान्छेहरू यसरी घुम्न आउँदाखेरि यो हालत हुँदो रहेछ है। यहाँ चाहिँ मर्मत सम्भार कार्यक्रम भइरहेको रहेछ, हामी चाहिँ आज यहाँमाथि बसेर भिडियो खिच्ने एउटा हामीले यो सोच बनाएर आएको थियौँ, तर आज हाम्रो यो सोच पुरा भएको छैन। अब कुनै दिन पक्कै पनि पुरा हुन्छ, यो दामीले बनाएर रहेछ क्या। नृत्य एकदम राम्रो छ, खगेन्द्रजीको नृत्य। मान्छे छैनमा एकछिनबाट गेट लाग्छ ए हो, हुन्छ। कति बजीसम्म खुल्छ यहाँ ए होटल चाहिँ कहाँ, यहाँ भित्र छ त ए? आज फर्स्ट टाइम हो ए? आज चाहिँ हामी मोरङको पथरीमा रहेको विशेष गरी ट्री हाउसमा हामी घुम्न भनेर आएका थियौँ र यहाँ चाहिँ मर्मत सम्भार कार्यक्रम भइरहेको छ, त्यसैले यहाँ माथि चढेर
टिकटक बनाउन भिडियो बनाउन चाहिँ अलिक पाइएन सो अलिक दुःख लाग्यो र जे होस् अब अर्कोचोटि आउँदाखेरि अवश्य पनि यो ठाउँ राम्रो हुन्छ होला म जहाँसम्म लाग्छ र यहाँ धेरै मर्मत सम्भारहरू भइरहेको छ र यहाँ देखिरहनु भएको छ पक्कै पनि यसरी चाहिँ मर्मत सम्भार भइरहेको रहेछ सो यहाँमाथि चाहिँ पक्कै पनि अब फुल या अरू के बोट बिरुवाहरू रोप्नुहुन्छ होला दामी बन्छ होला यहाँ धुप्पी सल्लाहको बिरुवा चाहिँ रोपिसक्नु भएको रहेछ सो अब यस्तै छ है अभागी मान्छे घुम्न आउँदा यस्तै हुँदो रहेछ यो माथिको घरमा चढेर टिकटक बनाउने चाहिँ साह्रै ठुलो एउटा सपना बोकेर आएको थिएँ तर त्यो सपना आज पुरा भएन अवश्य पनि कुनै दिन पुरा हुन्छ होला मलाई लाग्यो जहाँसम्म मलाई लाग्छ सो तपाईँहरूलाई पनि म यही कुरा जानकारी गराउन चाहन्छु कि तपाईँहरू हालचालले चाहिँ यो ट्री हाउसमा गएर टिकटक बनाउँछु भनेर नसोच्नु होला किनकि यहाँ निर्माण कार्य धमाधम भइरहेको छ